साथीहरू अब यहाँहरू यो कोरोना महामारीको बेलामा घरमै बसेर स्वरोद्वारी नगरपालिकाले सञ्चालन गरेको यो लोकसेवा आयोगको कक्षा लिइराख्नु भएको छ होइन यसको बेनिफिट यहाँहरूले लिइराख्नु भएको छ अब म यहाँहरूको साथमा छु पुराण आचार्य अबको सेसनलाई म अगाडि बढाउन गइरहेको छु आजसम्म 68 सालबाट चाहिँ हाम्रो नयाँ सिलेबस जारी भयो गर्यो लोकसेवाले खरिदारको है अनि त्यस्तै 69 सालबाट लगभग चाहिँ नासुको पनि नयाँ सिलेबस जारी भयो त्यसपछि चाहिँ लगतै चाहिँ तपाईँको आएका क्वेसनहरू अब लगातार आइरहेका क्वेसनहरू रिपिटेडली आएका क्वेसनहरू म यहाँहरूको माझमा म आज सेयर गर्दैछु एकदम ध्यान दिएर हेर्नुहोला स्क्रिन सेयरको माध्यमबाट म यो गर्दैछु साथीहरू अब अगाडि रहनुहोस् र लेख्न खोज्ने साथीहरूले लेख्न पनि सक्नुहुन्छ नभए स्क्रिन सेटका सेयरका माध्यमबाट पनि यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ है यसलाई स्क्रिनसट गर्नुहोस् स्क्रिन सेयर गरेको कुरालाई स्क्रिनसट गरेर राख्नुहोस् है त्यो गर्दा पनि हुन्छ यहाँहरूले के प्रिफर गर्नुहुन्छ त्यो अनुसारले गरौँ म अगाडि बढ्न गइरहेको छु अब लोकसेवा आयोगले सोधेका प्रश्न भन्नेमा छ सहित 2069 सालको नासुमा आएको क्वेसन छ सहित दशरथ चन्दको जन्म कहाँ भएको थियो भन्ने कुरा छ बैतडी यसमा विभिन्न अप्सनहरू हुँदो है त्यसमा बैतडी जिल्लामा चाहिँ सहित दशरथ चन्दको जन्म भएको थियो यिनी क्वेसनहरू रिपिटेड हुने भएको भएर लोकसेवाले गरेका क्वेसनहरू यो शिक्षक सेवामा अथवा केहीमा यो लोकसेवासँग काटेका क्वेसनहरू चाहिँ प्रायः यो दोहोरिनु भएको भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ यहाँहरूले ख्याल गर्नुहोला नेपालमा व्यवस्थित रूपमा जनगणना लिने सुरुवात चाहिँ विक्रम सम्बत 1968 भयो त्यसको सुरुवात कुन संस्थाले गरेको थियो भने अब कुनले गरेको थियो त नासु 76 सालको क्वेसन छ सेन्सस घोषणाले गरेको थियो त्यस्तै नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए भन्नेमा गोपाल वंशले राज्य गरेका थिए 2069 सालको नासुमा आएको क्वेसन थियो यो है त्यस्तै राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो भन्ने कुरा हेर्नु त राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो तराईमा 12 पहाडमा 23 गरेर 35 जिल्लामा थियो है भीमसेन थापाको पालामा फेरि कति भागमा विभाजन गरिएको थियो भन्ला कहिले त्यो 39 जिल्लामा विभाजन गरिएको थियो यो खरिदार 68 सालको खरिदारमा आएको क्वेसन हो अब सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए भन्ने क्वेसन चाहिँ गोपाल वंशका राजाले भन्ने कुरा 69 नासुमा आएको क्वेसन हो है यो यहाँहरूले स्क्रिन नदेखेको पनि हुन सक्नुहुन्छ मेरो उमा गएर डबल पिन गर्नुहोस् है त्यहाँनिर गएर पिन गर्नुहोस् मलाई पुराण आचार्य लेखेको छ होला है त्यहाँ गएर चाहिँ पिन गर्नुहोस् स्क्रिन सेयर भएको छ है तपाईँहरू सबैले स्क्रिन सेयर भएको देख्नु छ नि होइन पुराण सरको अहिले आएको सबै देखिया छ नि कमेन्ट गर्नुहोस् है ल भिडियो अप छ प्रधान म्युनिसिपालिटी अप छ पुराण चन्द्र आचार्यबाट हेर्नुहोस् है सबै है भिडियो अप छ मेरो आएको होला होइन म मेरोमा गएर पिन गर्नु होइन त्यसपछि चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ है त यो राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो भन्ने कुराको क्वेसनको एन्सर छ 35 जिल्ला खरिदार चाहिँ 2068 सालमा आएको क्वेसन हो त्यस्तै अब अगाडि जानुहोस् नेपालमा पहिलोपटक संविधान सभा निर्वाचन कहिले भयो भन्ने कुरा छ 2064 साल चैत्र 28 गति भएको थियो है यो खरिदार 2070 आएको क्वेसन छ यसलाई पनि नभुलौँ तपाईँको अबको आज फेरि तपाईँको लगत्तै के भएको छ आजको मितिमा चुनावको घोषणा भएको छ वैशाखको 30 गतेलाई चुनाव घोषणा गरेको छ कुन चुनाव हो त तपाईँको स्थानीय तहको चुनाव है त दोस्रो चुनाव हो यो अब आज घोषणा भएको छ आज मिति कति गते हो भन्नु त आज 24 गते हो माघको 24 2078 माघको 24 गते है यसलाई पनि याद गर्नुहोला लेख्नुहोला त्यसलाई त्यस्तै लिच्छविकालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो भन्दाखेरि अमात्य भनिन्थ्यो 68 सालको क्वेसन छ है त्यस्तै सात राणाकालमा खड्क निशाना अड्डाले के काम गर्थ्यो भन्यो हेर्नु त राणाकालमा खड्क निशानाको अड्डाले के को काम के को कार्य जनाउँथ्यो भने सिरिथिनको कार्यले अर्थात् यो भनेको प्रधानमन्त्रीको कार्यालय पनि हो सिरिथिनको कार्यले खड्क निशानको अड्डालाई के भनेर भनिन्थ्यो त भन्दा खड्क निशाना भन्यो भने खतरा हो नि त खड्क निशाना त्यो प्रधानमन्त्रीभन्दा अरूले बोक्न सक्छ त सक्दैन त्यो कुरालाई याद गर्नुहोला सिंहदरबार आगलागी हुँदा त्यो पटक पटक दोहोरिएको क्वेसन छ नेपालका लागि प्रधानमन्त्री को थिए भन्दा त्यो कीर्तिनिधि विष्ट यो चाहिँ पटक पटक दोहोरिएको क्वेसन छ खरिदार 2068 सालको क्वेसन हो मैले यहाँहरूको अगाडि राखेँ केही क्वेसनहरू अब यो यसलाई आज तपाईँले आज पानी पार्नुपर्छ है त्यस्तै अर्कोमा जाउँ नेपाललाई वैशाख 11 गते किन महत्त्वपूर्ण मानिन्छ अथवा वैशाख 11 गते के छ त दिवसबाट क्वेसन आउँछ भनेर मैले यहाँको अगाडि भनेको थिएँ होइन दिवसबाट क्वेसन के आयो त भन्दा वैशाख 11 गते किन महत्त्वपूर्ण छ भन्यो भने वैशाख 11 के छ त लोकतन्त्र दिवस छ त्यस्तै अब कसको हत्याको कारण कोत पर्व भएको थियो भन्यो हेर्नुहोस् त
कोतपर्वको हत्या हुँदाखेरि को थियो त प्रधानमन्त्री? अब प्रधानमन्त्री त कोतपर्व हुँदाखेरि त फतेजङ शाह थिए होइन, तर मेन कोतपर्व हुनको हत्याको पछाडि चाहिँ कसको हत्याको कारणले भएको थियो त? गगन सिंहको हत्या, यो 68 सालको 2000 आएको क्वेसन छ, प्राय 68-69 क्वेसन छन् है आज। नेपालको इतिहासमा महत्त्वपूर्ण मान्य नेपाल सरकार र नेकपा माओवादी बिच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भयो हेर्नु त, यो एकदम महत्त्वपूर्ण छ भनेको थिएँ मैले पहिला पढाउँदा पनि भनेको थिएँ तपाईँलाई। यो 63 सालको मङ्सिरको 5 गते चाहिँ के भएको छ? यो खैरदारमा 68 सालमा आएको क्वेसन छ, नेपालको इतिहासमा महत्त्वपूर्ण मान्य नेपाल सरकार र नेकपा माओवादी बिचको ऐतिहासिक विस्तृत शान्ति सम्झौता भएको छ है। 63 साल मङ्सिर 5 गतेको दिनमा, यसलाई नभुलाउँ। त्यस्तै अब नेपालमा सबैभन्दा पहिले चाहिँ बजेट कहिले प्रस्तुत भयो, यो पनि इम्पोर्टेन्ट क्वेसन छ, पटक पटक आउँछ। तपाईँले अब झन् अहिले प्रदेशको पहिलो पालि इक्जाम दिँदै हुनुहुन्छ, यिनै क्वेसनबाट धेरै जस्तो दोहोरिने चान्स हुन्छ है। हेर्नुहोला नेपालमा सबैभन्दा पहिले बजेट कहिले प्रस्तुत भएको थियो त भन्दा 2008 साल माघको 21 गते प्रस्तुत भएको थियो है। 69 सालको खरिदारको क्वेसन हो यो। अब यो विस्तृत शान्ति सम्झौता क्वेसन चाहिँ खरिदारको 68 सालको क्वेसन हो है। त्यस्तै रातो मच्छिनाथको रथ यात्रा कसले चलाएका हुन्, रथ यात्रा चाहिँ कसले चलाएका हुन् भन्दाखेरि यो कसले चलाए त? नरेन्द्र देवले चलाए। इन्द्र लाखे कृष्ण हिले भन्ने यात्रा चाहिँ गुण कामदेवले चलाए है। यो रातो मच्छिनाथको रथ यात्रा चाहिँ कसले चलाए त? नरेन्द्र देवले चलाए। अब इन्द्र लाखे कृष्ण हिले इन्द्र यात्रा लाखे यात्रा त्यस्तै कृष्ण यात्रा र हिले यात्रा कसले चलाएको? त्यो गुण कामदेवले चलाएको है। भने यो नरेन्द्र देवले चलाएको चाहिँ रातो मच्छिन्द्रनाथको रथ यात्रा छ, यसलाई चाहिँ यात्रा पनि भन्छ। खरिदारको 69 सालको क्वेसन हो यो। त्यस्तै नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन् भन्ने कुरा चाहिँ महेन्द्र मल्लले चलाएका हुन्। 2069 सालको खरिदारको क्वेसन छ, 69 सालमा खरिदारमा आएको क्वेसन छ, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन् भन्ने कुरा। त्यस्तै नेपालको इतिहासमा पहिलो पहुलो भारे चाहिँ पहिलो है, पहिलो जन्मसङ्ग्रह कहिले भएको थियो? 37 साल वैशाखको 20 गति भएको थियो भने घोषणा चाहिँ कहिले भएको थियो? पहिलो जन्मसङ्ग्रहको घोषणा 36 साल वैशाख 10 गति घोषणा भएको थियो भने अब 37 को वैशाख 20 गते के भएको थियो त? यो चाहिँ पहिलो जन्मसङ्ग्रह भएको थियो, यसलाई चाहिँ दुई चरणमा भएको छ है, यसलाई पनि याद गर्नुहोला। नासु 71 सालमा आएको क्वेसन हो यो। भने महेन्द्र मल्ल चाहिँ खरिदारको यो जुन सर्वप्रथम चाँदीको मुद्रा प्रचलनमा प्रचलनमा ल्याएका राजा चाहिँ महेन्द्र मल्ल हुन्। यिनको खरिदारको नास खरिदारको चाहिँ 2069 सालकोमा आएछ। यो नासुमा पनि धेरै पटक आएको क्वेसन छ, मैले सर्वप्रथमका कुरा लेखेको छु। अब यो पटक पटक रिपिटेड क्वेसनहरू छन्। रातो मच्छिन्द्रनाथको रथ यात्रा पनि एकदम रिपिटेड क्वेसन हो नरेन्द्र देवको होइन, यो यसलाई दोहोऱ्याउनुहोस्। अब नेपालमा वैशाख 11 किन महत्त्वपूर्ण मानिन्छ? यो लोकतन्त्र दिवस यो पनि दोहोरियो है। अब यो कसको हत्या कारण कोतपर्व भयो भन्दा गगन सिंह, अब यसलाई पनि नबिर्सौँ है। 68 साल नासु खरिदार। त्यस्तै अब नेपालको इतिहासमा महत्त्वपूर्ण मान्य नेपाल सरकार र शान्ति नेकपा माओवादी बिचको ऐतिहासिक विस्तृत शान्ति सम्झौता, यो पटकको लगभग यो त 7-8 पटकै आइसक्यो होला, फेरि पनि आउँछ अझै। 63 मङ्सिर 5 होइन, नेपालमा सबैभन्दा पहिले बजेट प्रस्तुत भएको चाहिँ 2008 साल माघ 21 गते। त्यस्तै पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भयो? 64 को चैत्र 28 गते। त्यस्तै अब लिच्छविकालमा मन्त्री सरहको पदलाई अमाती भनिन्थ्यो। खड्ग निशानाको अड्डाले के काम जनाउँथ्यो त राणाकालमा? श्री तिनको कार्यालय अर्थात् खरिदार 68 सालमा आएको क्वेसन हो। अनि सिंहदरबार आग लागि हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्ने कुरा, खरिदार 68 साल, त्योभन्दा पछाडि पनि धेरै पटक यो चाहिँ दोहोरिएको क्वेसन। कीर्तिनिधि विष्ट लोकसेवाले अब सोधेको क्वेसनमा यो शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो त भन्दा बैतडीमा। अब नेपालमा व्यवस्थित रूपमा जनगणना लिने कार्यको सुरुवात 1968मा भयो भने त्यसको सुरुवात कुन संस्थाले गर्यो त? यो चाहिँ सेन्सस घोषणाले गर्यो। नेपालमा सर्वप्रथम कुन वंशका राजाहरू राज्य गरेका थिए भन्दा गोपाल वंश। राणाकालमा नेपाललाई कति भागमा विभाजन गरेको थियो त? 35 जिल्लामा। हेर्नु त सबैमा क्वेसन आएको छ, चाल पनि लेखेको छ, कुनमा आएको छ भन्ने लेखेको छ। यहाँलाई योभन्दा राम्रोसँग अब मैले सक्दिनँ, अब यहाँहरूले अन्यत्रबाट लिन सक्नुहुन्छ है। अब मैले यो साल समेत जनाएर यो क्वेसन समेत लेखिदिएको छु, मैले यसमा मेहनत गरेर गराएको छु, यहाँहरूले पनि मेहनत गरिदिनु होला। बाँकी चाहिँ यहाँहरूको हातमा धेरै कुरा छ, मेरो हातमा केही थोरै छ है। अब मैले यो सेयर गरेको छु, यसलाई चाहिँ के गर्नुहोस्, स्क्रिनसट हान्नुहोस्। सबैले हान्नुभयो, अनम्युट गरिदिनु त। सबैले यो हान्नुभयो, 56 जना हुनुहुन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ है, यो इम्पोर्टेन्ट कुरा छ, यसलाई स्क्रिनसट गरेर राख्नुहोस् होइन। अब बाँकी चाहिँ
अब यो 15 वटा क्वेशनलाई म यस्तै गरी तपाईलाई चाहिँ के गर्छु भोलिबाट चाहिँ यस्तै अरु थप 15 क्वेशनहरु यस्तै गर्दै चाहिँ म अगाडि बढ्छु आजलाई चाहिँ अब स्क्रिन शेयरको पालो लगभग सकिएको छ थैंक यू सर स्क्रिनशट गर्नु भएको छ भने मैले चाहिँ यसलाई अगाडि बढाए नभए लेख्नु भएको भए पनि हुन्छ है गरे छम के सर अघि बढाउँ है हजुर अघि बढौँ अब चाहिँ भौतिक क्लास अब यही अनलाइन मा पनि आफ्नो उपस्थिति दिएर क्लास लिन्छु ल यहाँहरु धन्यवाद सर यसको रेकर्डिङ बन्द गर्दिन ल थैंक यू गुड मॉर्निंग एक अंदाज़